नमस्ते एवरीवन, स्वागत छ हजुरहरुलाई मेरो च्यानलमा। आजको मुभी हो कोलोनिया। यो फिल्ममा कसरी एउटी बहादुर केटीले आफ्नो बॉयफ्रेन्डलाई बचाउनको निम्ति आफ्नो समेत ज्यान जोखिममा पार्छ अनि एउटा यस्तो ठाउँ जहाँ छुट्टै रुल एन्ड रेगुलेसन चल्छ त्यहाँबाट कुनै पनि हालतमा बाहिर निस्कन सकिँदैन। यो एक बायोग्राफी ड्रामा हिस्ट्री मुभी हो। यो 1973 को सत्य घटनामा आधारित फिल्म हो। जब चिलीमा राजनीतिक द्वन्द्व हुन्छ अनि पुरै सरकार अस्थिर हुन्छ, त्यहाँको सेनाको प्रमुख अगस्तो पिनान्सोले त्यहाँको राष्ट्रपति साल्वाडोरलाई हटाएर आफू बन्न चाहन्थ्यो, तर चिलीका नागरिकले भने राष्ट्रपति साल्वाडोरलाई नै मन पराउँथे। त्यही भएर त्यहाँ मान्छेहरू साल्वाडोरको सपोर्टमा प्रदर्शन गर्दथे। मुभीको सुरुवातमा एउटी एरोस्टेज केटी लिना उसको साथी क्याप्टेन रोमन अनि साथीहरूसँग एयरपोर्ट जाँदै गरेकी हुन्छे। तब बाहिर मान्छेहरूले प्रदर्शन गरिरहेका हुन्छन्। त्यहाँ उसको बोयफ्रेन्ड डेनियल पर्ची फालिरहेको हुन्छ। लिनाले आफ्नो ग्रुपलाई भन्छे, धेरै दिन भयो मैले डेनियललाई भेटेको छैन भन्दै, हामी 4 दिनपछि भेटौला भनेर गाडीबाट बाहिर निस्कन्छे। डेनियलले पनि लिनालाई देखेर खुसी हुन्छ अनि दुवैजना डेनियलको रुममा आउँछन्। डेनियलको रुममा चिलीको राष्ट्रपति साल्वाडोरको धेरै पोस्टरहरू हुन्छन्। वास्तवमा त्यो पोस्टर डेनियलले बनाएको हुन्छ। उसले चिलीका मान्छेहरूसँग मिलेर प्रोटेस्ट गर्नमा मद्दत गर्छ। लिनाले भन्छे, तिमीले राम्रो काम गरेका छौ अनि उनीहरूले आफ्नो राम्रो टाइम स्पेन्ड गर्छन्। खासमा उनीहरू दुवैजना जर्मन नागरिक हुन्छन् तर उनीहरू चिलीमा बस्दथे। डेनियलको प्रोटेक्स मिटिङ हुन्छ। लिना पनि मिटिङमा सामेल हुन्छे। त्यहाँ सबै मान्छेहरूले प्रोटेक्सको बारेमा आआफ्नो विचार राख्छन्। यहाँ डेनियलले आफूले बनाएका पोस्टर सबैले युज गर्ने हुन्थे अनि लिना 2 दिनसम्म डेनियलसँगै बस्छे। डेनियललाई एउटा कल आउँछ। ऊ सक हुन्छ। फोन राखेर लिनालाई यहाँबाट भाग्नुपर्छ भन्छ। आर्मीले हाम्रो सपोर्टरलाई समातेर मारिरहेका छन् भन्छ। बाहिर आर्मीहरूले राष्ट्रपतिको सपोर्टरलाई मारिरहेका हुन्छन्। डेनियलले लुकेर आर्मीहरूको फोटो लिइरहेको थियो अनि एउटा आर्मीले डेनियललाई देख्छ। त्यसपछि समातेर अरू मान्छेहरूसँग एउटा ट्रकमा लैजान्छन्। त्यहाँ आर्मीको अफिसरले भन्छ, चिलीमा ल एन्ड अर्डर सम्हाल्नको लागि तिमीहरूलाई यहाँ लिएर आएको हो भन्छ। उसले भन्छ, कोही यहाँबाट हिल्यो या कुरा गर्छ उसलाई सुट गरिदिन्छौँ। त्यहाँ अरू पनि थुप्रै प्रोटेस्ट गर्ने मान्छेहरू हुन्छन् अनि त्यहाँ अगाडि थुप्रै सेनाहरू बन्दुकको साथमा बसेका हुन्छन्। त्यसपछि त्यहाँ एउटा हेलिकप्टर आउँछ अनि एउटा मान्छे उत्रिन्छ जसको मुखमा कालो कपडा लगाएको हुन्छ। सेनाले उसलाई त्यहाँ भएका मान्छेहरूमध्ये प्रोटेस्ट गर्ने मान्छेहरूलाई चिन्न लगाउँछन्। उसले एउटा मान्छेलाई भन्छ, यो राष्ट्रपतिको ड्राइभर थियो अनि आर्मीले त्यो मान्छेलाई उता लगेर सिधै गोली हानिदिन्छन्। त्यो मान्छेले डेनियललाई पनि चिन्छ र भन्छ, यो राष्ट्रपतिको पोस्टर बनाउँछ अनि उसको सपोर्टर हो, साथै जर्मन नागरिक पनि हो। त्यसपछि आर्मीले डेनियललाई एउटा भ्यानमा राखेर कहीँ लैजान्छन्। लिनाले त्यो भ्यानलाई एकदम ध्यान दिएर हेरेकी हुन्छे। ऊ धेरै दुखी हुन्छे। लिना र अरू मान्छेलाई आर्मीले छोडिदिन्छन्। त्यसपछि लिना डेनियलको घरमा जान्छे। त्यहाँ सबै सामानहरू छरपष्ट हुन्छ। आर्मीले डेनियलको रुममा छानबिन गरेको हुन्छ। उता डेनियललाई कुनै अन्जान ठाउँमा बाँधेको देखाउँछ अनि एउटा मान्छेले सोध्छ, तेरो साथी को छ? डेनियलले भन्छ, यहाँ म जर्मनबाट आएको हुँ, मेरो यहाँ कोही साथी छैन। त्यसपछि त्यो मान्छेले डेनियललाई इलेक्ट्रिक सक लगाइदिन्छ। यता लिना एउटा बिल्डिङमा जान्छे अनि डेनियलसँग प्रोटेस्ट गर्ने साथीहरूलाई त्यो भ्यानको डिस्क्रिप्सन दिँदै सोध्छे जसमा डेनियललाई लगेका थिए। एउटा साथीले भन्छ, त्यो ठाउँ यहाँबाट धेरै टाढा साउथमा पर्छ, त्यो ठाउँ बिल्कुल फरक छ, त्यो ठाउँको नाम कोलोनिया हो। लिनाले भन्छ, हामी त्यो ठाउँमा गएर डेनियललाई बचाउन पर्छ, तर साथीहरूले जान मान्दैनन्। उनीहरूले भन्छन्, हामीसँग अरू पनि थुप्रै काम छन्, कोही एउटाको लागि हाम्रो टाइम वेस्ट गर्दैन भन्छन्। उता डेनियललाई एकदम टर्चर गरेका हुन्छन्, बार बार करेन्ट लगाइदिइरहेका हुन्छन्। यता लिना एम्बेसी गएर कोलोनियाको बारेमा पत्ता लगाउँछे। त्यहाँ एउटा मान्छेले भन्छ, कोलोनियालाई चिलीका सेनाको फुल्ली सपोर्ट छ, यो एउटा च्यारिटेबल ट्रस्ट हो, यसलाई एउटा मान्छेले चलाउँछ जसको नाम पल सेफर हो, उसलाई त्यहाँ पायस पनि भन्छन्। त्यहाँ बस्ने मान्छेहरूको छुट्टै रुल एन्ड रेगुलेसन चल्छ। लिनाले भन्छ, हामी त्यहाँ कसरी जान सक्छौँ? अनि त्यो मान्छेले भन्छ, त यहाँ जान त सक्छस् तर त्यहाँबाट फर्केर कहिले आउन सक्छ? लिनाले भन्छ, म त्यहाँ जान्छु। त्यसपछि लिना बसमा चढेर कोलोनिया जान्छे। जान अगाडि उसले आफ्नो पाइलट रोमनलाई चिठी लेखेकी हुन्छे, डियर रोमन, म अहिले आउन सकिनँ, अर्को हप्ता आउँछु भनेर। लिना त्यो ठाउँमा पुग्छ। त्यहाँ पुरै क्षेत्र वरिपरि तारले घेरेको हुन्छ।
लीनाले त्यहाँ गेटमा गएर ढोका डगडगाउँछे अनि एउटी बुढी आई मैले ढोका खोल्छे जसको नाम घिसेला थियो अनि उसले लीनालाई आफूसँग भित्र लैजान्छे। त्यो आई मैले भन्छे त यहाँ जोइन गर्न चाहन्छेस्? लीनाले भन्छे यस म गडलाई फलो गर्न चाहन्छु। घिसेलाले लीनाको सबै सामान लिन्छे र भन्छे अब तँलाई यो सामानको कुनै जरुरत पर्दैन। केही टाइम कुरेपछि घिसेलाले लीनालाई एउटा कोठाभित्र पठाइदिन्छे। भित्र पल सेभर बसेको हुन्छ। पलले भन्छ तैँले मलाई चिनेकी छस् म को हो? अनि लीनाले भन्छ त सबैको लागि भगवान होस्। पलले भन्छ तेरो कुनै बोयफ्रेन्ड छ? अनि लीनाले भन्छ नाइ म गर्ललाई फलो गर्न चाहन्छु। पलले भन्छ नाइ तँ झुट बोलेकी छस् तेरो आत्मालाई मैले देखेको छु। त्यसपछि पलले लीनालाई कपडा खोल्न लगाउँछे। लीनाले ज्याकेट खोल्छे अनि पलले भन्छ सर्ट पनि खोल। लीनाले सर्ट पनि खोल्छे। पल लीनाको नजिक आएर भन्छ सत्य बोल तँ को होस् अनि यहाँ किन आइकी होस्? लीनाले भन्छ म यहाँ तेरो लागि आइकी हुँ। त्यसपछि पलले लीनाको कुरालाई विश्वास गर्छ अनि उसलाई हग गर्छ। त्यसपछि घिसेलाले लीनालाई भन्छ यहाँ जेन्ट्स लेडिज अनि बच्चा बच्ची छुट्टा छुट्टै बस्छन्। अनि घिसेलाले लीनालाई एउटा रुममा लैजान्छे। त्यहाँ अरू थुप्रै बेडहरू हुन्छन्। उसले एउटा सेतो पट्टी दिँदै भन्छ यसलाई सधैँ आफ्नो छातीमा बाँधेर राख। त्यसपछि त्यहाँबाट घिसेला जान्छे। लीनाले एउटा क्रस लकेट लगाइकी हुन्छ। त्यसभित्र डेनियल र लीनाको फोटो हुन्छ। लीनाले त्यो फोटो हेर्छ। उसलाई कोही मान्छे आएको आवाज आउँछ अनि त्यो फोटोलाई फेरि त्यही लकेटमा लुकाउँछ। त्यहाँ घिसेलाले अरू धेरै केटीहरूलाई लिएर आइकी हुन्छ तर तिनी सबै केटीहरू उदास उदास देखिन्छन्। घिसेलाले सबै केटीहरूलाई लाइनमा लाउन भन्छे अनि एक एकवटा ट्याब्लेट खान दिन्छे। अनि अर्कोतिर धेरै इलेक्ट्रिक सकको कारणले डेनियलको स्थिति बिग्रिँदै जान्छ अनि उसलाई कलोनियाकै हस्पिटलमा लैजान्छन्। डक्टरले भन्छ यसको दिमागको स्थिति ठिक छैन। उता अर्को दिन बिहान घिसेलाले केटीहरूलाई आलुको खेतमा लैजान्छे र काम गर्न लगाउँछे। लीना काम गर्दै जाँदा भुइँमा पल्टिन्छे। लीनाले पिउनलाई पानी माग्छे। घिसेलाले बाल्टीभरि पानी ल्याउँछे र लीना को अगाडि राखिदिन्छे। तैँले यसलाई दिनभरि हात लगाउन पाउँदिनस्। यदि हात लगाइस् भने पछि पछुताउनेछस् भन्छे। त्यसपछि लीनाले थाहा पाइसकेकी थिए यहाँ धेरै नै टर्चर गरिन्छ भन्ने। लीना अब त्यहाँ बसेको पनि 8 दिन भइसकेको थियो। अनि अर्को दिन बिहान सबै केटीहरूलाई लाइनमा लगाउन भन्छन्। त्यहाँ अनाउन्समेन्ट हुन्छ अनि सबैलाई हलमा जान भन्छन्। हलमा पलले मरेको मान्छेसँग कुरा गर्ने नाटक गरिरहेको थियो। सबै मान्छेहरूले यो सत्य मानिरहेका थिए तर लीनाले भने त्याएकी थिइन। अर्को दिन डेनियललाई फलामको कारखानामा लिएर आउँछन्। उसलाई सजिलो काम दिन्छन् अनि त्यहाँ डेनियल पागल भएको नाटक गर्छ। जब ऊ कारखानामा एक्लै हुन्छ उसले एउटा क्याबिनको चाबी निकालेर क्याबिन खोल्छ। त्यो क्याबिनमा फोटो अनि क्यामेरा हुन्छ। त्यो एउटा फोटो ल्याब थियो। त्यत्तिकैमा त्यहाँ कारखाना सम्हाल्ने मान्छे आउँछ र डेनियललाई गाली गर्दै कलर समाउँछ। उता त्यही राति घिसेला डोरा नाम गरेकी केटीलाई जबरजस्ती आफूसँग लैजान्छे। लीना तिनीहरूको पछि पछि जान्छे। डोरालाई एउटा हलमा सबै केटा मान्छेहरूको सामान्य बसालेका हुन्छन् अनि त्यहाँ पल पनि हुन्छ। त्यहाँ सबै मान्छेहरूमध्ये डेनियल पनि हुन्छ। डेनियललाई लीनाले त्यहाँ पहिलोपटक देख्छे। त्यहाँ डोराले एउटा डिटर भन्ने केटासँग बिहे गर्न खोजेकी थिए तर यो कुरा पलले थाहा पाउँछ अनि उसलाई पनिस गर्नको लागि त्यहाँ बोलाएको हुन्छ। पलले त्यहाँ डोराको बोयफ्रेन्डलाई बोलाएर डोरालाई थप्पड हान्न भन्छ। त्यसपछि डिटरले डोरालाई थप्पड हान्छ तर डिटरले थप्पड हान्न चाहेको हुँदैन। पलले डोरालाई अझै पनिस गर्नको लागि त्यहाँ अरू सबै मान्छेहरूलाई थप्पड हान्न लगाउँछ। सबै मान्छेहरूले डोरालाई थप्पड हान्छन्। यो सबै लीनाले झ्यालबाट हेरेकी हुन्छे अनि उसलाई एउटा मान्छेले देख्छ। लीना त्यहाँबाट भागेर सुटुक्क रुममा आएर सुत्छे। त्यसपछि पल केटीहरूको रुममा आउँछ। त्यहाँ सबै केटीहरू ठिकठाकसँग सुतिरहेको देख्छ अनि उसले घिसेलालाई बाहिर लगेर कुट्छ किनकि उसलाई लाग्छ घिसेलाको गल्ती हो। अनि अर्को दिन लीना उसँगै बस्ने अनि हस्पिटलमा काम गर्ने नर्ससँग सोध्छे डोरालाई कस्तो छ। अनि नर्सले भन्छ उसको हालत गम्भीर छ तर बाँच्न सक्छ। लीनाले भन्छ हिजो त्यहाँ हलमा के भएको थियो। अनि नर्सले भन्छ त्यहाँ जेन्ट्सहरूको प्रोग्राम थियो त्यसलाई मेन्स ग्यादरिङ भन्छन् यहाँ यस्तै हुन्छ भन्छ। उता डेनियल कारखानामा काम गर्दै जाँदा टर्च लुकाउँछ। त्यसै राति पलले जेन्ट्सहरूलाई हलमा बोलाउँछ। फेरि त्यहाँ मेन्स ग्यादरिङ हुन्छ। यो पटक सबै जेन्ट्सहरूको सामुन्ने लीनालाई राखिन्छ। लीनाले त्यहाँ डेनियललाई हेर्छ तर त्यहाँ डेनियल हुँदैन। पलले भन्छ तँ भित्र दुष्ट शक्ति छ तँसँग के गरौँ के तँलाई नाङ्गै गराइदिउँ भन्छ। त्यसपछि लीनालाई थप्पड हान्छ। अर्कोतिर डेनियल टर्च लिएर बाहिर जाने बाटो खोजिरहेको हुन्छ तर त्यहाँ वरिपरि चारैतिर तारले घेरेको हुन्छ अनि
डेनियल तार नजिक पुग्दा उसको खुट्टा तारसँग छोइन्छ। साइरनको आवाज बज्छ। त्यहाँ तारमा वरिपरि करेन्ट लगाइएको हुन्छ। उता हलमा बसेका सबै मान्छेहरूले लीनालाई पिट्नको लागि अगाडि आउँदै थिए। त्यत्तिकैमै साइरनको आवाज सुनेर सबै मान्छेहरू हलदेखि बाहिर आउँछन्। डेनियल तारको बााउन्ड्रीबाट बाहिर निस्कन खोज्छ। तब उसलाई करेन्ट लाग्छ अनि डेनियल त्यहीँ बेहोस हुन्छ। त्यसपछि मान्छेहरू आएर डेनियललाई लैजान्छन्। त्यहाँ उसलाई कसैले पनि शङ्का गर्दैनन् किनकि ऊ पागल छ भनेर। अब लीना त्यहाँ बसेको पनि 130 दिन भइसकेको थियो। एक दिन पलले त्यहाँ भएका बच्चाहरूसँग गीत गाउँदै थियो अनि गीत गाउने कुनै बच्चाहरूमध्ये उसले कसैलाई शोषण गर्छ। एक दिन कोलोनियामा बस्ने सबै मान्छेहरू त्यो दिन राम्रो कपडा लगाएर तयार भएका थिए। त्यो दिन त्यहाँ आर्मी अफिसर आउने कुरा थियो। त्यहाँ परेड हुने थियो। लेडिज अनि जेन्ट्स दुवै सामेल भएका थिए। लीनाले त्यहाँ डेनियललाई खोज्छ। डेनियल लीनाकै अगाडि हुन्छ। उसले देख्छ तर डेनियल पागल भएको एक्टिङ गरेको थियो। लीना डेनियलको नजिक जान्छ। डेनियलले लीनाको हात समाउँछ। लीनाले भन्छ आज राति मेरो आलुको गोदाममा ड्युटी छ, त्यहाँ भेट्नु भन्छ अनि आफ्नो फोटोवाला क्रस लकेट डेनियललाई दिन्छ। परेडमा मिलिट्रीको इम्पोर्टेन्ट गेस्टले गोली चलाइरहेको हुन्छ अनि उसले पलसँग पोइजन ग्यासको स्टक मगाउँछ। पलले जर्मनीबाट इलिगल वेपन मगाएर चिलीको आर्मीलाई दिन्छ। त्यसैले पललाई चिलीका आर्मीको पुरै सपोर्ट हुन्छ। जब आर्मीको अफिसर पोइजन ग्यासको टेस्टको कुरा गर्छ, पलले डेनियलतर्फ इसारा गरेर भन्छ हामी टेस्ट यसमाथि गरौँ। अनि परेड भएकै राति नै डेनियल आफ्नो वार्डनसँग गार्डको ड्युटी लिन्छ र आलुको गोदाममा लीनासँग भेटेर भन्छ मेरो कारणले त यहाँ आउनु पर्यो, यदि त्यो दिन मैले फोटो नखिचेको भए। अनि लीनाले डेनियललाई बताउँछे म तलाई लीनाको लागि यहाँ आएकी हुँ, मलाई त आर्मीले छोडिदिएका थिए। कुरा गर्दै जाँदा डेनियलले त्यहाँ खुट्टा मुनि केही भएको महसुस गर्छ। त्यहाँ घाँस हटाएर हेर्छन्। त्यहाँ एउटा टनल हुन्छ। डेनियल टनल भित्र जान्छ। त्यहाँ उसलाई त्यही ठाउँ देख्छ जहाँ डेनियललाई इलेक्ट्रिक सक दिएका हुन्छन्। ऊ रिसाएर त्यो इलेक्ट्रिक मेसिन नै फुटालिदिन्छ। अर्को दिन डेनियलको मेडिकल टेस्ट हुन्छ किनकि आर्मीको लिडरलाई पोइजन ग्यासको टेस्ट गर्न हुन्छ। त्यसैले उसको ब्लड रिपोर्ट मगाइन्छ। तर त्यसैबीच डेनियलको क्रस त्यहीँ खस्छ अनि त्यो क्रस नर्सले भेटाउँछ। उसले हेर्छ त्यसमा डेनियल र लीनाको फोटो हुन्छ अनि नर्सले सबै बुझ्छ लीना अनि डेनियलको बारेमा। त्यसपछि डेनियल आलुको गोदाममा लीनासँग फेरि भेट्छ र भन्छ यो टनल धेरै ठुलो छ, यो किलोमिटरसम्म फैलिएको छ, यसमा एउटा ढोका पनि छ जसमा लक लगाएको छ। मलाई लाग्छ सायद त्यो बाहिर जाने बाटो हुन सक्छ। त्यहाँबाट एउटा बाटो मैले काम गर्ने कारखानामा जान्छ। मैले त्यहाँबाट क्यामेरा लिएर टनलको फोटो पनि खिचेको छु। भोलि राति हामी यहाँबाट भागमला भन्छ किनकि उनीहरूले मलाई पोइजन ग्यासको टेस्ट गर्छन्। त्यसपछि सायद म नबाँच्न पनि सक्छु भन्छ। त्यत्तिकैमा त्यहाँ कोही आइरहेको आवाज आउँछ। त्यहाँ घिसेला आएकी हुन्छ अनि लीनाले डेनियललाई फेरि त्यही टनलमा लुकाउँछ। डेनियलले खिचेको फोटोमध्ये एउटा फोटो त्यहीँ बाहिर खसेको थियो अनि लीनाले त्यो फोटोलाई बाल्टीमुनि च्याप्छे। घिसेलाले नर्सलाई पनि आलु छिल्नको लागि लिएर आएकी हुन्छ। नर्सले भन्छ मैले चक्कु ल्याउन बिर्सेछु अनि घिसेला चक्कु लिन जान्छ। त्यसपछि नर्सले भन्छ मैले डेनियलको क्रस भेटेको थिएँ, के तलाई लाग्छ यहाँ कसैलाई तिमीहरूको बारेमा थाहा हुँदैन त किन आएकी होस् भन्ने। अनि उसले भन्छ जब तिमीहरूको बारेमा यहाँ थाहा हुन्छ तब तिमीहरू दुवैजनालाई मारिदिन्छन्। उसले भन्छ म प्रेग्नेन्ट छु लीना, यदि उनीहरूलाई थाहा भयो भने मलाई पनि मारिदिन्छन् भन्छ। अनि लीनाले भन्छ यो बच्चाको बाउ को हो। अनि नर्सले भन्छ त्यो यहाँको होइन बाहिरबाट आएको थियो, मैले अस्पतालमा त्यसको हेरविचार गर्थे तर ऊ अहिले मरिसक्यो भन्छ। त्यसपछि त्यहाँ घिसेला आउँछ अनि लीनालाई गाली गर्छ तैँले अझैसम्म त्यहीँ आलु छिलेर बसेकी छस्। त्यसपछि लीनालाई छुट्टै बस्न लगाइदिन्छ। घिसेलाले पनि बाल्टी उठाउँछ अनि त्यो फोटो देख्छ। त्यसपछि लीना पलको अगाडि थिए। पलले लीनालाई कुकुर देखाउँदै डराउँदै थियो। उसले सोधेको थियो यो फोटो कसरी आयो। लीनाले भन्छ यो फोटोको बारेमा मलाई केही थाहा छैन। त्यत्तिकैमा त्यहाँ डेनियल आएर भन्छ यो फोटो मसँग थियो। डेनियलले भन्छ यदि मैले भने प्रयाङ्क अङ्कल मलाई कुट्छन्। पलले भन्छ नडरा तँलाई केही हुँदैन। डेनियलले पललाई त्यही ठाउँमा लैजान्छ जहाँबाट उसले क्यामेरा भेटेको थियो। पल त्यहाँ गएर हेर्दा अरू पनि त्यहाँ टर्चर रुम अनि टनलका धेरै फोटोहरू हुन्छन्। त्यहाँ प्रयाङ्कले भन्छ मलाई थाहा छैन यो फोटो कहाँबाट आयो। पलले भन्छ यसको छानबिन गर्नुपर्छ। त्यसपछि पलले लीना र घिसेलालाई रुममा पठाइदिन्छ। उनीहरू रुममा जाँदै गर्दा डेनियलले लीनालाई इसारा गर्छ। लीनाले घिसेलालाई टाउकोमा लट्ठीले हिर्काउँछ अनि घिसेला बेहोस हुन्छ।
लीना र डेनियल त्यहाँबाट भागेर आलुको गोदाममा पुग्छन्। कोलोनियाको साइरन बज्छ अनि सबै मान्छेहरू भाग्ने मान्छेहरूलाई खोज्न चारैतिर फैलन्छन्। आलुको गोदाममा पुगेर टनलमा जाँदै हुन्छन्। त्यहाँ नर्स पनि हुन्छे, लीनाले उसलाई पनि जाम भन्छे अनि तिनैजना भित्र पस्छन् अनि त्यो बन्द ढोकालाई चाकुले काट्छन् अनि बाहिर जाने बाटोमा पानी हुन्छ। उनीहरू त्यो पानी तरेर बाहिर निस्कन्छन्। उता कोलोनियाका मान्छेहरूले भाग्ने मान्छेहरूलाई खोजिरहेका थिए अनि पल डेनियलको रुममा जान्छ। त्यहाँ डेनियलको बेडको गद्दा मुनि धेरै ट्याब्लेट्सहरू हुन्छन् जुन डेनियललाई खान भनेर दिइन्थ्यो, तर डेनियलले कहिले खाएको थिएन। घिसेलालाई होस आउँछ अनि आलुको गोदाममा गएर हेर्छ, त्यहाँ नर्स पनि हुँदैन। उनीहरू तिनैजना कोलोनियाको बाहिर आइसकेका हुन्छन् अनि नर्स धेरै खुसी हुन्छे। जब अगाडि बढ्न लाग्दा नर्सको खुट्टा त्यहाँ भएको स्प्रिङ गनसँग छोइन्छ। नर्सलाई गोली लाग्छ, नर्सको त्यही मृत्यु हुन्छ। लीना र डेनियल त्यहाँबाट भागेर ट्रकमा बसेर सहरमा पुग्छन्। त्यसपछि दुवै चिलीको जर्मन एम्बेसीमा गएर कोलोनियाको टनलको टर्चर रुमको फोटो देखाउँछन्। त्यहाँको एम्बेसी अफिसरले भन्छ, तिमीहरूले राम्रो काम गर्यो, यो सबुत काफी छ, यो सबुत देखाएर उनीहरूलाई हामीले कारवाही गर्न सकिन्छ भन्छ। त्यसपछि त्यहाँ एउटी केटी लीना र डेनियललाई लुगा अनि पासपोर्ट लिएर आउँछे। उसले भन्छ, अहिले उनी प्लेनमा सिट खाली छैन, मैले नेक्स्ट फ्लाइट बुक गरिदिएको छु। डेनियलले भन्छ, हामी एक हप्तासम्म कुर्न सक्दैनौ। लीनाले भन्छ, आज कुन बार हो? अनि त्यहाँ एउटा मान्छेले भन्छ, बुधबार। लीना उसको साथी पाइलट रोमनलाई कल गर्छ अनि रोमनले लीना र डेनियल दुवैलाई एयरपोर्टमा बोलाउँछ। त्यहाँ एम्बेसीमा काम गर्ने केटीले पललाई बताइदिन्छ, उनीहरूलाई आज सिट मिल्यो। एम्बेसी अफिसरले भन्छ, हामी तिमीहरूलाई आफै एयरपोर्टसम्म छोड्न जान्छौँ किनभने कोलोनियाका मान्छे पावरफुल छन्, तिमीहरूलाई एयरपोर्टमा छोप्न सक्छन् भन्छ। अनि तिनीहरू गाडीमा चढेर जान लाग्छन्। लीनालाई याद आउँछ त्यो फोटोहरू त्यही अफिसमा छोडियो भन्ने, अनि लीना अफिसमा गएर फोटो लिएर आउँछे अनि तिनैजना गाडीमा बसेर एयरपोर्टको लागि निस्कन्छन्। तर अफिसरले एयरपोर्टमा गाडी रोक्दैन। लीनाले सोध्छ, त्यो मान्छेले भन्छ, हामी अन्डरग्राउन्डको बाटो भएर जानुपर्छ किनकि हामी सेभ हुन्छ भन्छ। लीना र डेनियललाई अन्डरग्राउन्डको बाटो भएर एउटा बिल्डिङमा लगेर रुममा बस्न भन्छन्। बोर्डिङ भएपछि हामी लिन आउँछौँ भन्छन्। उता पाइलटले पनि लीना र डेनियललाई पर्खेर बसेको हुन्छ। यता लीना र डेनियल पनि कुरिरहेका हुन्छन्। त्यत्तिकैमा लीनाले झ्यालबाट देख्छ, त्यहाँ पल र एम्बेसी अफिसर एक आपसमा मिलेका हुन्छन्। यो देखेर लीनाले ढोका खोल्ने कोसिस गर्छ, तर ढोका बाहिरबाट लक लगाएको हुन्छ। त्यसपछि देखाउँछ पल त्यहाँ रुममा आउँछ, त्यहाँ डेनियल र लीना हुँदैनन्। उनीहरू कपडा बाँधेर झ्यालबाट बाहिर निस्केका हुन्छन्। पल र पलका मान्छेहरूले उनीहरूलाई खोज्न बाहिर आउँछन्, तर उनीहरू एयर स्टेटसम्म पुग्छन्। त्यहाँबाट जिपमा चढेर प्लेनसम्म पुग्छन्। त्यहाँ प्लेनको ढोका लगाइसकेको हुन्छ अनि क्याप्टेनले लीना र डेनियल आएको देखेर ढोका खोल्न लगाउँछ। लीना र डेनियल प्लेनभित्र पसेपछि फेरि ढोका लगाइदिन भन्छ। त्यसपछि पाइलटले प्लेन उडाउने तयारीमा हुन्छ, तर उसलाई माथिबाट आदेश आउँछ आजको प्लेन क्यान्सल भयो भन्ने। पाइलटले लीनालाई भन्छ, आजको प्लेन क्यान्सल भयो। लीनाले भन्छ, यदि आज हामी यहाँबाट गएनौँ भने यिनीहरूले हामीलाई मारिदिन्छन्। यता प्लेनको बाहिर पल र पलका मान्छेहरूले लीना र डेनियललाई कुरेर बसेका थिए, तर पाइलटले आफ्नो साथीको ज्यान बचाउनको लागि प्लेन स्टार्ट गर्छ अनि प्लेन उड्छ। यसरी लीना र डेनियलले आफ्नो ज्यान बचाउन सफल हुन्छन्। लीना र डेनियल जर्मनी पुग्छन् अनि मुभीको यही अन्त्य हुन्छ। यो कोलोनिया र त्यहाँ काम गर्ने मान्छेहरूको रियल फोटोहरू हो। 1973 चिलीका सिक्रेट पुलिसले कोलोनियाका हजारौँ मान्छेहरूलाई मारेर त्यहीँ गायब गराएका थिए अनि कति मान्छेहरूलाई शोषण गर्ने अनि टर्चर गर्ने गरिन्थ्यो। सिर्फ 40 वर्षमा जम्मा 5 जना मान्छेहरू मात्र त्यहाँबाट भागेर बाँच्न सफल भएका थिए। इभन लीना र डेनियलले इन्टरनेसनल्ली त्यो फोटोहरू पब्लिस पनि गरेका थिए, तर पनि चिलीको हालतमा केही सुधार भएको थिएन। जब अगस्तो पिनान्सोको सरकार ढल्यो, त्यसपछि पललाई 2004 अर्जेन्टिनाले गिरफ्तार गर्यो। उसलाई 33 वर्षको सजाय सुनाइयो, तर 2010 उसको सजायको दौरानमा मृत्यु भयो। यो मुभी 2015 बनेको थियो अनि यसको आइएमडिबी रेटिङ 7.1 छ। सो साथीहरू, कस्तो लाग्यो त हजुरहरूलाई आजको स्टोरी? यदि राम्रो लाग्यो भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।